अब क्वेसन सुरु गरौँ राइट अ प्रोग्राम द्याट एक्सेप्ट्स टु फ्लोटिङ पोइन्ट्स भ्यालुज एन्ड क्यालकुलेट्स द एभरेज भनेर क्वेसन छ सोलुसन सुरु गरौँ # इन्क्लुड stdata.h गरेर फाइल इन्क्लुड गरौँ र इनसाइड मेन फंक्सन चाहिँ हामी तीनटा भेरिएबल x y र एभरेज क्यालकुलेट गर्नको लागि तीनटा फ्लोट टाइप्सको भेरिएबल डिक्लेयर गरौँ x y मा चाहिँ हामी युजर इनपुट माग्छौँ र स्टोर गर्छौँ ओके printf गरेर इनपुट माग्ने अनि scanf गरेर त्यो दुईटा भ्यालुजमा चाहिँ इनपुट राख्छौँ त्यसपछि एभरेज क्यालकुलेट गर्नको लागि दुईटा नम्बरलाई जोड दियो अनि डिभाइड बाइ 2 गर्यो त्यसपछि यो एभरेजलाई चाहिँ हामी प्रिन्ट गरिदिन्छौँ यसो गरेपछि हामीले दुईटा फ्लोटिङ पोइन्ट्स भ्यालुज इनपुट लिएर एभरेज क्यालकुलेट गर्छौँ रिटर्न 0 रिटर्न 0 भन्नाले चाहिँ कोड लेखिसकेको भन्ने कुरा बुझ्नुपर्छ हामीले अनि टेस्ट गर्नलाई हामी फाइललाई पहिला कम्पाइल गरौँ टर्मिनल खोलेर टर्मिनल जीसीसी फाइल नेम इन्टर त्यसपछि लेट्स रन द फाइल अनि इन्टर टु फ्लोटिङ पोइन्ट्स भ्यालुज भनेर चाहिँ हामी 5.9 दिउँ एउटा अर्को भ्यालु चाहिँ 4.9 दिउँ त्यसपछि यसको एभरेज चाहिँ 5.4 आएको छ एक्जिट गरौँ टर्मिनल जुम गरौँ थ्याङ्क यू